नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। लगातारको वर्षापछि देशभरको जनजीवन कष्टकर। सिन्धुपाल्चोकमा मात्र 7 जनाको निधन। देशभर सयौं घर बगायो, हजारौं मानिस विस्थापित। थप उपचारको लागि दिल्ली प्रस्थान गर्नु अघि खनाल र ओली बीच फोन वार्ता। पार्टी विवाद चिन्ताको विषय भएको भन्दै तत्काल समाधान खोज्न खनालको आग्रह। कोरोनाबाट थप 52 जनाको मृत्यु, 2828 जनामा संक्रमण पुष्टि। कोरोना जितेका मानिसमा पनि देखिन थाल्यो विभिन्न स्वास्थ्य समस्या। धितोपत्र बोर्डको विज्ञप्तिपछि नेपाली शेयर बजारमा भारी गिरावट। नेप्से सूचक 52 अङ्कले घट्यो। बोर्डको निर्णयले पायो मिश्रित प्रतिक्रिया। कतारले विश्वकप छनौटमा स्थान पाएपछि नेपाललाई अवसर। एसियन कप फुटबल छनौटको तेस्रो चरणमा प्रवेश। युरोकपमा भने आज 3 खेल हुँदै। अब समाचार विस्तारमा। अविरल वर्षासँगै आएको बाढी र पहिरोले देशको जनजीवन प्रभावित बनेको छ। बाढी र पहिरोका कारण विभिन्न जिल्लामा भौतिकसँगै मानवीय क्षति समेत भएको छ। समस्यामा परेकाहरूको उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल तीनवटै सुरक्षा निकाय खटिएका छन्। वर्षा अझै नरोकिएकाले प्रभावित र नदी तटीय क्षेत्रमा बासिन्दालाई सुरक्षित ठाउँमा रहन आग्रह गरिएको छ। देशका विभिन्न नदीले सतर्कताको तह पार गरेका छन्। वर्षासँगै आएको बाढी पहिरोबाट सबैभन्दा ठूलो क्षति सिन्धुपाल्चोकमा भएको छ। मंगलबार साँझबाट आएको बाढीले मेलम्ची खानेपानी आयोजना स्थलसँगै सिन्धुपाल्चोकका तिम्बु, चनौटे, तालामाराङ, मेलम्ची लगायत बजारमा भौतिक तथा मानवीय क्षति पुगेको छ। प्रहरीका अनुसार अहिलेसम्म त्यहाँ 7 जनाको ज्यान गएको छ। यता बाढी पहिरोका कारण म्याग्दीमा 40 घर परिवार विस्थापित भएका छन्। अन्नपूर्ण गाउँपालिका 5 धस्के खोरियामा पहिरोले 9 घरमा क्षति पुर्याएको छ। त्यसैगरी रूपन्देहीका विभिन्न बस्तीहरूमा बाढी पसेको छ। बुटवलको तिनाउ खोलामा आएको बाढीले नदी किनारमा रहेका बस्तीहरूमा प्रत्यक्ष असर पारेको छ। तिलोत्तामा 17मा 10 भन्दा बढी घर डुबानमा परेका छन्। पाल्पाको रिब्दीकोट गाउँपालिका 4 मन्छिपमा पहिरोले पुरिएर एक किशोरको मृत्यु भएको छ। बाढीका कारण पूर्वी नवलपरासीका 40 घर डुबानमा परेका छन् भने मनाङमा 48 घर डुबानमा परेका छन्। पहिरोमा च्यापिएर डोटीमा आज बिहान 1 जनाको मृत्यु भएको छ भने 2 बालिका घाइते भएका छन्। सिन्धुपाल्चोकमा मंगलबार साँझ 6 बजेबाट सुरु भएको लार्खे र इन्द्रावती नदीको अकल्पनीय बाढी अहिलेसम्म उस्तै छ। बाढीका कारण मेलम्ची, चनौटे लगायत बस्तीमा अकल्पनीय क्षति पुगेको छ। बाढीबाट पीडित बनेकाहरूको बिचल्ली भएको छ। एक रिपोर्ट। बग्नु नदीको विशेषता हो, न रोकेर रोकिने न छेकेर छेकिने, र पनि नरोक्दा नरोक्दै नछेक्दै पनि इन्द्रावतीले मेलम्चीलाई छेदविच्छेद बनाइदिएको छ। नदीको बौलाहा रूपले प्रकृतिको रूपलाई यसरी कुरूप बनाइदियो कि सुन्दर मेलम्ची अहिले हर क्षण बाढीको धक्का सहेर बस्न विवश छ। नदी छेउछाउमा रहेका घरहरूको कुनै नामो निशान छैन। बाढीबाट मेलम्चीका करिब 600 जना विस्थापित भएका छन्। यीमध्ये कतिपयले त आफ्नो नागरिकता सहित महत्त्वपूर्ण कागजात, सुन, पैसा लगायत मूल्यवान धनहरू समेत निकाल्न पाएनन्। विस्थापित भएकाहरूलाई बजारदेखि अलिकति उचाइमा रहेको इन्द्रेश्वर माविमा राखिएको छ। उनीहरूलाई सोही स्थानमै बुधबार बिहानको खाना पनि खुवाइएको छ। अकस्मातको यो विपत्तिबाट पीडितहरू मूर्छा परेका छन्। बजारमा रहेका यी घरहरूमा अहिले कोही पनि बस्न सकेका छैनन्। महाआतंकबाट भागाभागमा परेका उनीहरू अहिले स्कुलको कोठाहरूमा शिथिल अवस्थामा बसिरहेका छन्। घर बगाएका, पुरिएका वा आफ्नो जाय जेठा गुमाएकाहरू आफ्ना परिवार र सन्तानको भविष्यका बारेमा चिन्तित बनेका छन्। मेलम्ची नगरपालिकाका अनुसार यस नगरपालिकाको 11 नम्बर वडा सबैभन्दा बढी क्षतिग्रस्त बनेको छ। निजी सम्पत्ति बाहेक बाढीले कृषि भवन, आयुर्वेद भवन, कबर्ड हल, सिटी पार्क लगायतका भवन क्षतिग्रस्त बनाएका छन्। बेलुका हामी लगभग 4-5 बजेसम्म हामी हेर्दै खोलो बढ्दै गयो। गइसकेपछि हामीले यतापट्टि आयौँ। यता आएपछि खोलो उता मात्रै छ। अनि हामी बेलुका चाहिँ बसेर हेऱ्यौँ। राति टर्च बालेर रातभरि सुतेको पनि छैनौँ हामी। त्यो मेरो घर हो त्यहाँ अहिले एक तला पुगिसक्यो। एक तला पुगिसक्यो। एक तला माथि मात्रै बाँकी छ मेरो घरमा। अनि
2वटा पक्की पुल र 2वटा झोलुङ्गे पुल गरी 4वटा पुलहरू बगेका छन्। हालसम्म 7 जनाको मृत्यु भएको पुष्टि भएको छ। मृतकहरूको शव निकाल्ने र पीडितहरूको उद्धारमा बुधबार बिहानैदेखि हेलिकप्टर मार्फत नेपाली सेनाले कार्य गर्दै आएको छ। मेलम्चीको विपत्ति निरीक्षण गर्न सभामुख अग्निप्रसाद सापकोटा, स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ सहित जिल्लाका अन्य नेताहरू घटनास्थल पुगेका छन्। जनताले नै त्यहाँका पीडितहरूको पीडा र चित्कारहरू देखेर चाहिँ मन खोलेर सहयोग गर्नुभएको छ। त्यो यसरी अड्किएको छ कि हामीले लाख कोसिस गर्दाखेरि पनि त्यो पीडितका हातमा पुर्याउन सकेका छैनौँ। अब त्यसबाट पनि हामीले पाठ सिकेर यसलाई व्यवस्थित गर्नका लागि तत्कालका लागि म फेरि दोहोऱ्याउँछु, तत्कालका लागि सबैभन्दा मुख्य कुरा चाहिँ किन यस्तो भएको छ यसको बारेमा अध्ययन अनुसन्धान, गल्ती दोहोऱ्याउनु हुँदैन। त्यसकारण हामी काममा लागौँ र त्यो एउटा संयन्त्र बनाउँदाखेरि धेरै राम्रो हुन्छ, व्यवस्थित ढङ्गले कामहरू अगाडि जान्छन्। बाढीको सतह अझै बढिरहेकाले क्षति हुने क्रम पनि रोकिएको छैन। आपतकालीन व्यवस्थापनका लागि नगरपालिका सक्रिय रहेको मेलम्ची नगरपालिकाका मेयर डम्बर बहादुर अर्यालले बताएका छन्। त्यसैले हामी समुदायमा रहेका समाजसेवीहरू, अब सामाजिक अभियन्ताहरू, व्यवसायीहरू, सङ्घ संस्थाहरू सबैलाई सिन्धुपाल्चोकमा मात्रै होइन वरिपरि रहेका पालिकाहरूलाई समेत पनि हामी यो सहयोगको निम्ति आग्रह गर्न चाहन्छौँ। हामी कम्तीमा पनि मेलम्ची नगरपालिकाबाट जति हामीले राहत प्राप्त गर्ने स्थिति बन्छ त्यो एक द्वार प्रणालीको माध्यमबाट हामीले जान सक्यौँ भने त्यसलाई व्यवस्थित गर्न सक्छौँ जस्तो लाग्छ। मेलम्चीमा बाढी त आयो, तर कहाँबाट सुरु भयो भन्ने अझै यकिन भएको छैन। बाढी आएको लार्के खोला पहिल्याउँदै हेलिकप्टरमा निरीक्षण गर्दा माथिल्लो क्षेत्रमा त्यस्तो ठूलो पहिरो गएको वा अन्य दुर्घटना भएको प्रश्न देखिन्न। सामान्य बाढीले नै ठूलो आकार लिँदै जाँदा मेलम्चीसम्म आइपुग्दा यो विकराल अवस्था सिर्जना भएको अनुमान लगाइएको छ। सिन्धुपाल्चोक सधैँ प्राकृतिक विपत्तिको मारमा पर्दै आएको छ। यो बर्खाको पहिलो झरमै मेलम्चीलाई यसरी तहस नहस बनाएको छ। अबको 2 महिना बाढी, पहिरो र सङ्कटको लागि डरलाग्दो समय रहनेछ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी मिलाउन आग्रह गर्नुभएको छ। उपचारका लागि दिल्ली जानु अघि नेता खनालले एमालेलाई एक ढिक्का बनाउने भूमिकामा लाग्न ओलीलाई आग्रह गर्नुभएको हो। आज ओलीसँगको फोन वार्तामा खनालले जिम्मेवार पदमा रहेकाले पार्टी मिलाउने मुख्य दायित्वबाट नपन्छिन आग्रह गर्नुभएको खनालका निकट सहयोगी होम बुढाथोकीले जानकारी दिनुभयो। वार्तामा प्रधानमन्त्रीले खनालको स्वास्थ्य लाभको कामना गर्दै पार्टीको चिन्ता नलिन आग्रह गर्नुभएको थियो। आजै एमाले महासचिव ईश्वर पोखरेल खनाललाई भेट्न नर्विक अस्पताल पुग्नु भएको थियो। थप उपचारका लागि खनाल आजै नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। नर्विक अस्पतालका अनुसार खनालको प्रोस्टेट ग्रन्थि र मृगौलामा समस्या देखिएको छ। आसेपासेको गलत सल्लाह र आफ्नै अहङ्कारका कारण प्रधानमन्त्री केपी शर्मा ओली बिस्तारै राजनीतिक चेपुवामा पर्न थालेका छन्। दक्षिण एसियाकै पहिलो ठूलो कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षबाट एमालेको एक गुटको अध्यक्षमा खुम्चिएका ओली हाल संसदमा समेत विश्वासको मत समेत जोगाउन नसकेर संसद भङ्ग गरी कामचलाउ प्रधानमन्त्री बन्न पुगेका छन्। तर पनि उनका आसेपासे यसका पछाडिका कारण खोतल्न अझै तयार छैनन्। एक रिपोर्ट। केही समय अगाडिसम्म प्रधानमन्त्री केपी शर्मा ओली देशका 2 ठूला सत्ता साझेदार दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेकपाको पहिलो नम्बरका अध्यक्ष थिए, जुन पार्टीलाई धेरैले विराट, सर्वाधिक शक्तिशाली, विश्वकै निर्वाचित पहिलो ठूलो कम्युनिस्ट पार्टी, एसियाकै तेस्रो ठूलो कम्युनिस्ट पार्टी, दक्षिण एसियाकै पहिलो ठूलो कम्युनिस्ट पार्टी जस्ता उपमाहरू दिएका थिए। यति मात्र होइन, ओली बहुमत प्राप्त सरकारको प्रधानमन्त्री थिए, अर्थात् राजनीतिक शक्ति ओलीको वरिपरि घुम्थ्यो अनि उनी एक्लो हर्ताकर्ता थिए। उनमा उन्माद भरियो, आसेपासेले त्यसमा मलजल थपे, विवाद चुलिँदै जाँदा नेकपा फुट्यो अनि आफ्नो पूर्व पार्टी एमालेलाई समेत सम्हालेर जान नसकेका ओली एउटा गुटको अध्यक्षमा सीमित बने। बहुमतबाट अल्पमतमा झरे अनि विश्वासको मत समेत नपाएर काम चलाउ सरकारको प्रधानमन्त्री बने। पछिल्लो समय उनी विभिन्न राजनीतिक मोर्चामा कमजोर र पराजित हुँदै गएका छन्।
केन्द्रको बाछिटा प्रदेशसम्म पुगेको छ। फलत गण्डकी प्रदेशमा सरकार नै ढल्यो। माओवादी छोडेर ओलीलाई साथ दिएका राष्ट्रिय सभा सदस्य रामबहादुर थापासहित बागमती र लुम्बिनीमा गरी 2 जना पराजित भइसकेका छन्। सुदूरपश्चिममा केन्द्रबाट जारी गरेको निर्देशन विपरीत प्रदेश संसदीय दलले अर्कै व्हिप जारी गर्यो भने उनको खेमा त्यहाँ मन्त्रीविहीन बनेको छ। त्यस्तै कर्णाली प्रदेशमा पनि सरकार ढाल्न खोज्दा उल्टै ओली पक्ष सत्ताको हिस्सेदारीबाट बाहिरिनु पर्यो। लुम्बिनी, बागमती र प्रदेश 1मा समेत एमालेको ओली पक्ष एक्लिँदै जाने दिशामा छ। यसरी चौतर्फी दबाव र घेराबन्दीमा परेका उनमा अझै चेत खुलेको छैन, बरु उनको विकल्प नै नभएको भन्दै उनका आसेपासेहरू अझै उक्साइरहेका छन्। अब यस्तो अवस्था देखियो कि केपी ओलीको वरिपरि नेपालको राजनीति दशकौँ घुम्ने भयो। पहिला गिरिजाप्रसाद कोइरालालाई अरुचि गर्नेले पनि रुचि गर्नेले पनि उहाँको वरिपरि नै घुमिरहेको थियो। अब केपी ओली बेगरको अब संसदको पुनर्स्थापना हुने कुरा पनि तपाईँ उहाँको नेतृत्वको सरकार बेगरको तपाईँ कल्पना गर्न सक्नुहुन्न। चुनाव पछिको परिणाममा पनि तपाईँ त्यो कल्पना गर्न सक्नुहुन्न। अध्यक्ष ओली विधान र विधिसम्म ढङ्गले नचलेको भनेर पार्टीभित्रै समानान्तर गतिविधि गरिरहेका माधव नेपाल समूहको माग सुन्न ओली तयार छैनन्। बरु जसपाको एक घटकलाई साथ लिएर हिँडेका उनी माधवविहीन एमाले निर्माणमा लागेका छन्। यो बीचमा एकताका लागि दुवै पक्षबीच औपचारिक अनौपचारिक बैठकहरू जारी छन्, तर ओली निर्णायक र ठोस कदम चाल्न अझै तयार छैनन्। उनी असन्तुष्ट पक्षको मागमा सकारात्मक बन्नुभन्दा फुटाउ र राजगरको खेलमा लागेका छन्। जबकि ओलीलाई दबाब दिने रणनीति स्वरूप नेपाल पक्षले प्रदेश 1 र बागमती प्रदेश सरकारलाई नीति तथा कार्यक्रम पास गर्न सहयोग गरेको छ भने सर्वोच्च अदालतले एमालेको 10औं महाधिवेशन नचिन्ने फैसला मिलनबिन्दु हुन सक्ने नेपाल पक्षको भनाइ छ। 28 गतेको त्यो निर्णयका कारणले नेकपा एमाले चाहिँ विभाजित अवस्थामा छ। आज हामीले गरेको प्रयत्न के हो त भन्दाखेरि त्यो विभाजित अवस्थामा पुगेको एमालेलाई फेरि एक ठाउँमा जोड्ने, त्यसलाई कायम राख्ने सूत्र एउटै हो कि अदालतको फैसलालाई मान्ने, सम्मान गर्ने, 9औं महाधिवेशनबाट पास गरेको नीति र त्यो महाधिवेशनले पास गरेको विधानको कार्यान्वयन गर्ने र त्यही महाधिवेशनले निर्वाचित गरेको नेतृत्व चाहिँ त्यसको बैठक आयोजना गर्ने र त्यसबाट अगाडि बढ्ने। ओली पक्षले सो फैसला आफ्नो हारका रूपमा लिएको छ, जबकि नेपाल पक्षलाई असन्तुष्ट पार्ने र आफ्नै इगो शान्त पार्न ओलीले गरेका विधान विपरीतको कार्यको निरूपण यो फैसलाले गरेको छ। तर न त ओली अध्यक्षका रूपमा केही लचकता देखाउन तयार छन्, न त आफूले गरेका कार्यमा गल्ती महसुस गर्न नै। सङ्कट घाँटी घाँटीसम्म आइपुग्दा पनि उनी त नेपाल सामु झुकेको धब्बा अनुहारमा नलागोस् भन्नमै केन्द्रित देखिन्छन्, जुन उनको अहङ्कारको परिणाम हो। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। पार्टीभित्र माधव पक्ष र ओली पक्षकै विवादले विभाजनको कसरतमा रहेको सत्तारूढ एमालेमा पूर्व माओवादीका नेताहरू समेत असन्तुष्ट बन्न थालेका छन्। राम्रा मन्त्रालय र मागेकै निर्वाचन क्षेत्र पाउने शर्तसहित एमालेमा आएका उनीहरूले सरकारबाट हात धुनु त परेको छ नै, पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने अवस्था आएपछि बिचल्लीमा परेका छन्। एक रिपोर्ट। पूर्व माओवादीका नेताहरूका लागि अहिले सत्तारूढ नेकपा एमाले निल्नु र ओकल्नु भएको छ। नेकपा विभाजनपछि मन्त्री बनेर एमालेमा रहिआएका उनीहरूलाई जेठ 6मा सर्वोच्च अदालतले गैर सांसद व्यक्ति मन्त्रीमा नियुक्त भएको भन्दै पद खोसिदियो। पद गुमाएर पुनः नियुक्तिको आशमा मन्त्री निवास पुल्चोकमै बसिरहेका उनीहरूलाई पछिल्लो समय एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले उपेक्षा गरेपछि उनीहरूलाई आफ्नै कर्मको फल तितो लाग्न थालेको छ। एमालेमा प्रवेश गर्दा आकर्षक मन्त्रालय र पार्टीभित्र पनि सम्मानित जिम्मेवारीको बार्गेनिङ गरेर गएका उनीहरूलाई प्रधानमन्त्री ओलीले पछिल्लो पटक गरेको मन्त्री परिषद हेरफेरमा समावेश गरेनन्। पार्टीभित्र पनि 10औं महाधिवेशन आयोजक कमिटीबाट केन्द्रीय सदस्य लगायतको जिम्मेवारीमा रहेका उनीहरू सर्वोच्चले 9औं महाधिवेशनबाट निर्वाचित कमिटी नै एमालेको वैधानिक संरचना हो भनिदिएपछि जिम्मेवार मुक्त हुनु परेको छ। अहिले उनीहरू प्रधानमन्त्री ओलीका अघि आफ्नो राजनैतिक औचित्य समाप्त भएको त होइन भन्ने आशंका गर्न थालेका छन्। पार्टीभित्रको छलफल अब पार्टीमै खिचिलो छ होइन, छलफल अब टुङ्गा छैन। हामी त के भन्दाखेरि नेकपा हुने बेला आएको विषय हो होइन, नेकपा हुने बेला आइसकेका थियो। हामीले अब त्यही आधारले छलफल हुँदैछ, छलफल अगाडि बढ्ने कुरा हो। हामीले के भन्दाखेरि विलयको हिसाबले होइन, हामी एकताको भावनाबाट हामी अगाडि बढ्ने कुरा हुन्छ।
पूर्व माओवादी नेताहरूको नेतृत्व निवर्तमान गृहमन्त्री रामबहादुर थापा बादलले गर्दै आएका थिए, जसमध्ये टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, गौरीशङ्कर चौधरी र प्रभु शाह लगायतका नेताहरू माओवादीमा रहँदा पनि बादलको कित्तामा नभएकाले कसलाई नेता मान्ने भन्नेमै विवाद छ। यद्यपि बादलले पछिल्लो मन्त्री परिषदमा आफ्नी पत्नी नयनकला थापालाई सञ्चार जस्तो आकर्षक मन्त्रालयमा पठाएर अरूलाई बेवास्ता गरेको भन्दै यही भित्र पनि असन्तुष्टि छाएको छ। पूर्व माओवादी नेताहरूको नेतृत्व गर्न असफल बनेका बादललाई मात्रै ओलीले काकी च्यापेको भन्दै अरूले चित्त दुखाएका छन्। आफ्नो व्यक्तिगत, आफ्नो पारिवारिक, आफ्नो गुटगत र केही हदसम्म आफ्नो दलगत स्वार्थ पुरा गर्न सक्नुहुन्छ भनेर त्यसैले उहाँले चाहिँ त्यो दायरालाई बढाउँदै जानु भएको छ। यदि यीभन्दा पहिलेका प्रधानमन्त्रीहरूले आफ्नो दायरालाई यहाँसम्म लग्नु भएको थियो भने ओलीजीले झन् त्यसलाई अलिकति बढाएर यहाँसम्म लगिदिनु भएको छ। तर अरू सबै ठिक, उहाँ मात्र बेठिक भन्यो भने त्यो सायद न्यायोचित नहोला। जसपालाई 11 मन्त्री दिने बेला पूर्व माओवादी खेमाका नेताहरूले 5 मन्त्रालयको माग ओलीसँग गरेको बुझिन्छ। तर आफूहरूलाई बेवास्ता गर्दै ओलीले पालै पालो सबैको चित्त बुझाउने गरी मन्त्री परिषद विस्तार गरेपछि उनीहरूको मन कुडिएको हो। सरकार र पार्टीका दुवै जिम्मेवारीबाट एकैसाथ हात धुनु परेपछि दिन काट्न मुस्किल परेका नेताहरूलाई एमाले भित्र व्यवस्थापन गर्न पनि हम्मे परेको छ। पहिलेकै 2वटा गुटको दलदलमा फसेर विभाजनको अन्तिम तयारी चलिरहेको एमालेमा पूर्व माओवादी नेताहरूको अर्को गुट जन्मिने आकलन पनि हुन थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ। राष्ट्रिय सभा औचित्यहीन संघीय संसदका दुवै सदन अहिले औचित्यहीन विहीन बनेका छन्। प्रतिनिधि सभा विघटन भएर मूर्छित अवस्थामा छ भने जीवित रहेको राष्ट्रिय सभा समेत 7 महिना यता बन्द अवस्थामा छ। जनताका मुद्दा बोकेर सांसदहरूले आवाज उठाउने थलो नै बन्द गरेर सरकार भने हाई सन्चो मानिरहेको छ। एक रिपोर्ट। जेठ 7 को मध्यरातमा प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेपछि संघीय संसदका 2 सदन मध्ये प्रतिनिधि सभा मृत्युशय्यामा छ। तर जीवितै रहेको राष्ट्रिय सभाको भूमिका र औचित्यमाथि समेत प्रश्न उठ्न थालेका छन्। हाल देखिएको कोरोना महामारी, प्राकृतिक विपत्तिको पूर्व तयारी, बाढी पहिरोले पुर्याएको क्षति र राहत लगायतका समस्या समाधान र समसामयिक विषयमा छलफल चलाएर निकास दिनुपर्ने राष्ट्रिय सभा करिब 7 महिना यता बन्द अवस्थामा छ। गत वर्षको पुस 26 गते 7औं अधिवेशन अन्त्य गरेर बन्द रहेको राष्ट्रिय सभा बोलाउनु पर्ने दायित्व सरकारको हो। तर संसदीय प्रक्रियाबाट भाग्दै आएको सरकारले देशमा देखिएका अनेक सङ्कटका बीच पनि राष्ट्रिय सभा बोलाएर छलफल चलाउन आवश्यक ठानेको छैन। अब यो संसद अब राष्ट्रिय सभा बोलाउला जस्तो त मैले त्यो सोचेकै छैन। हेर्नुहोस् होइन, त्यो सरकार त किनभने भागी त्यहाँ भयो भने त होइन सांसदले नागरिकको आवाज त बुलन्द गर्छन्, संविधानको कुरा पनि राख्छन्, संहिताको कुरा पनि राख्छन्, प्रदेश स्थानीय तहको कुरा पनि सबैले राख्ने नै भए त्यसकारण भागेर हिँडिरहेको छ। र बोलाइदिए त धेरै राम्रो। हामीले अब त्यहाँ आवाज हामीले अब त्यहाँ बुलन्द गर्छौँ होइन, नागरिकको अधिकारको कुराहरू हामी राख्छौँ, सशक्त रूपले आवाज त राखौँला। तर मलाई चाहिँ अब सरकारले बोलाउँछ जस्तो त लाग्दैन। आवश्यक पऱ्यो भने सरकारले भनेर यो संसद पनि बोलाएर संसदमै पनि हामी सामेल रूपमा छलफल गरौँला भनेर अब अध्यक्षजीले पनि भन्नुपर्ने कुरा हो नि। प्रतिनिधि सभा नभएको अवस्थामा त्यसको भार राष्ट्रिय सभामा पर्छ। पछिल्ला राजनैतिक विषय पनि सदनमा उठ्छन्। सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटन लगायतका कतिपय विषय र मुद्दाहरू पनि राष्ट्रिय सभामा उठ्न सक्छन्। त्यसबाहेक जनजीविकासँग जोडिएका मुद्दाहरूमा सांसदहरूले आवाज उठाउने भएका कारण पनि सरकारले संसद छल्न खोजेको देखिन्छ। तर सरकारले संसदलाई निष्प्रभावी बनाए पनि राष्ट्रिय सभाका अध्यक्ष तथा संसदीय समितिका सभापतिहरूले समेत आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको कतिपयको बुझाइ छ। सरकारले संसद बोलाउन आनाकानी गरेका बेला सभाका अध्यक्षले अग्रसरता लिएर पहल कदमी लिन सक्छन्। त्यति मात्र नभएर समितिहरू समेत क्रियाशील भएर जनताका मुद्दा समाधानमा छलफल चलाउन सक्छन्। तथापि अहिले कुनै पक्षबाट अग्रसरता लिइएको छैन। समितिको बैठकहरू चाहिँ कोभिड-19 को कारणले माननीयहरू आवत जावत गर्नलाई यातायात समेतको सुविधा नभएकोबाट र संसदले त्यो सुविधा उपलब्ध गराउन सक्दिन नगराएबाट बैठक हुन सकिरहेको छैन। यो बैठक बोलाउनु पर्यो भनेर अलिक घटघट्याउने कुरा गर्ने, प्रधानमन्त्रीसँग भेट्ने काम अध्यक्षज्यूले गरे राम्रो हुन्थ्यो। संसदीय व्यवस्थाको नै खिल्ली उडाउने काम र अहिलेको संविधानको विरुद्धको काम भइराखेको छ।
राष्ट्रिय सभाको अधिवेशन नचले पनि संसदीय समितिको बैठक बसेर छलफल चलाउन सकिन्छ, तर समितिमा रहेका सांसदहरूले कोभिडको कारण र संसदले यातायात लगायतका सुविधा दिन नसक्ने भएपछि बैठक चलाउन नसकेको बताउँछन्। संसद नै देख्न नचाहने सरकारले कहिले अधिवेशन आह्वान गर्छ, कुनै अत्तोपत्तो छैन। बरु अध्यादेशबाटै शासन लाद्न सरकार उद्धत बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले प्रदेशसभामा विश्वासको मत लिने तयारी थाल्नु भएको छ। गत जेठ 28 गते साँझ मुख्यमन्त्रीमा नियुक्त भएका पोखरेलले विश्वासको मत लिएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने योजना बनाउनु भएको छ। मुख्यमन्त्री पोखरेलले असार 4 गते विश्वासको मत लिने गरी तयारी भइरहेको संसद सचिवालयले जानकारी दिएको हो। विश्वासको मत लिनुभन्दा 2 दिन अघि संसदलाई सरकारले जानकारी दिनुपर्ने व्यवस्था भएकाले संसद सचिवालयमा विश्वासको मतका लागि सूचना दर्ता भएको छ। विश्वासको मत लिनु अघि नै सरकारले नीति तथा कार्यक्रम पारित गरिसकेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले लोकतन्त्र र संघीयतालाई जोगाउन 5 दलीय गठबन्धन बनाएको बताउनु भएको छ। यो टेलिभिजनको सत्य संवाद कार्यक्रममा अध्यक्ष यादवले 5 दल चुनावी तालमेल गर्दै अगाडि बढ्ने पनि बताउनुभयो। कानुनी र राजनीतिक लडाईँ लडिरहेको बताउँदै उहाँले कोरोना महामारीका कारण मात्रै सडकमा उत्रन नसकेको जिकिर गर्नुभयो। अब यो लोकतन्त्र संहितालाई जोगाउनका लागि हाम्रो पहिलो कर्तव्य, त्यसका लागि हामीले 5 दलीय गठबन्धन बनायौँ। नेपाली कङ्ग्रेस, तपाईँको नेकपाको चाहिँ के छ भन्दाखेरि एउटा माधवजीको पक्ष, अझलको पक्ष, प्रचण्डजी, जनमोर्चा, हामी सबै मिलेर यसलाई जोगाउनका लागि हामी कानुनी रूपमा संवैधानिक रूपमा लडाइँ लड्ने जो अदालती प्रक्रियाहरू भइरहेको छ। दोस्रो लडाइँ चाहिँ कि हामी राजनीतिक रूपले लड्ने। अहिले कोरोना र विपरीत परिस्थितिमा सडकमा हामी नउत्रिया मात्रै हो, उत्रने हो भने देशभरि स्थिति बेग्लै हुन्छ। अध्यक्ष यादवले केपी ओली इतर वामपन्थीहरूबीच एकताको गृह कार्य भइरहेको समेत बताउनु भयो। अध्यक्ष यादवसँगको संवाद आज राति 9:10 यो हो टेलिभिजनमा प्रसारण हुनेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर थप 2828 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलका अनुसार बुधबार 8687 जनाको पीसीआर र 4335 जनाको एन्टिजेन गरी कुल 13022 जनाको कोरोना परीक्षण गरिएको छ। त्यस्तै आज 3082 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। हालसम्म 5,43,521 जना निको भएको मन्त्रालयले जानकारी दिएको छ। विगत 24 घण्टामा हामीलाई 8687 जनाको आरटीपीसीआर भएको तथ्याङ्क प्राप्त भएको छ भने 4335 जनाको एन्टिजेन परीक्षण भएको तथ्याङ्क प्राप्त भएको छ। यसर्थ यी दुईटै जोड्दा हाम्रोमा कुल 24 घण्टाको परीक्षण 13022 जनाको छ। तुलनात्मक रूपमा परीक्षण दर, विशेष गरी परीक्षण गर्ने दर घट्दै गएको देखिन्छ। पछिल्लो समय कोरोना संक्रमणबाट 52 जनाको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8558 जना पुगेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमण भएपछि निको हुन सामान्यतया 2 हप्ता लाग्छ। कतिपयलाई तत्कालै निको हुन्छ भने कतिपयलाई महिनौसम्म असर गर्छ। तर महामारीको दोस्रो लहरका क्रममा संक्रमण मुक्त भएका व्यक्तिहरूमा विभिन्न स्वास्थ्य समस्या देखिन थालेको छ। यसलाई चिकित्सकहरू पोस्ट कोभिडको रूपमा परिभाषित गर्छन्। पोस्ट कोभिड किन हुन्छ र यसबाट कसरी बच्न सकिन्छ? एक रिपोर्ट। पछिल्लो समय कोरोनाबाट संक्रमित हुने भन्दा निको हुनेको संख्या बढी छ। तर अहिले कोरोना संक्रमण निको भइसकेका धेरैजसो व्यक्तिमा पनि सामान्यदेखि जटिल खालका स्वास्थ्य समस्या देखिने गरेका छन्। भेन्टिलेटर, आइसियूमा भर्ना भएका र निमोनिया भएकाहरूमा बढी समस्या देखिएको छ। पोस्ट कोभिडमा सबैभन्दा बढी देखिने लक्षण खोकी, ज्वरो आउने, सास फेर्न कठिन हुने, छाती दुख्ने, टाउको दुख्ने, मांसपेशी दुख्ने, कमजोर हुने, मानसिक समस्या देखिने,
निन्द्रा नलाग्ने लगायतको समस्या देखिने छाती रोग विशेषज्ञ डाक्टर निरज बम बताउँछन्। त्यसले गर्दाखेरि अहिले बिरामीहरू निमोनिया र कोभिडको समस्याबाट अस्पतालमा उपचार गराएर फर्काइसक्नुभएका बिरामीहरू केही बिरामीहरू फर्किनु भएको छ फेरि अस्पताल, होइन? त्यसलाई पोस्ट कोभिड सिन्ड्रोम या लङ कोभिड भन्छौँ हामी। त्यस्तो बिरामीहरू चाहिँ अस्पतालमा आएर फेरि भर्ना हुने स्थिति परिस्थिति आएको छ। कति बिरामीहरूलाई ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, छाती घार हुने, छाती दुख्ने, रिङ्गटा लाग्ने, बान्ता आउने, टाउको दुख्ने, फेरि चाहिँ अब मांसपेशी कमजोर भएर जाने, होइन? भोक नलाग्ने, निन्द्रा पनि नलाग्ने, यी समस्याहरू दोहोरिएका छन्। संक्रमण निको भएपछि पनि विभिन्न समस्या लिएर बिरामीहरू पुनः अस्पताल आउने गरेको चिकित्सकहरू बताउँछन्। कोरोना भाइरसको दोस्रो लहरको उच्च बिन्दुमा पुगेर बिस्तारै संक्रमण कम हुन सुरु भएको बेला कोभिड पछिको समस्या लिएर आउनेहरू अस्पतालमा बढ्न थालेको सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। यो पोस्ट एक्युट कोभिड-19 सिन्ड्रोम भनेर जुन हामीले भन्ने गर्छौँ, यो जुन समस्या छ यसले चाहिँ सताएको देखिन्छ र यसको चाहिँ अब अलिकति उहाँहरू अनभिज्ञ देख्छु मैले। त्यो भनेको चाहिँ अब यस्तो अवस्था भयो भने ला मलाई चाहिँ फेरि कोभिड नै लागेको कि अथवा कहाँ गएर कोसँग सल्लाह लिने भन्नेमा चाहिँ अलिकति अन्य देखिन्छ। र मलाई जहाँसम्म लाग्छ आगामी दिनहरूको चुनौती भनेको चाहिँ कोरोना भाइरसको तथ्याङ्क चाहिँ ओह्रालो लाग्दै गर्दाखेरि चाहिँ यो जुन पोस्ट कोभिडको जुन समस्या छ त्यो चाहिँ उकालो लाग्ने सम्भावना बढी देख्छु। किन भन्दाखेरि पहिलो लहरमा भन्दा दोस्रो लहरमा धेरै मान्छे भर्ना भएका छन् र ती भर्ना भएकाहरूमा अझ बढी चाहिँ यस्तो समस्याहरू हुन्छ भन्ने चाहिँ अध्ययनहरूले देखाएका छन्। दोस्रो लहरको संक्रमण बढी संक्रामक रहेका कारण पनि कोरोना जितेका बिरामीहरूमा मनोवैज्ञानिक असर बाँकी रहने गरेको पाइएको छ। उनीहरू सामान्य समस्या देखा पर्दा पनि आत्तिने तथा डराउने गरेको पाइएको छ। यस्तो समस्या कमै व्यक्तिमा देखिन्छ। पोस्ट कोभिडको समस्या आत्तिनुपर्ने अवस्थामा नरहेको चिकित्सक बताउँछन्। चिकित्सकको सल्लाह बमोजिम औषधि खाने, अक्सिजन लेभल बढाउने, योग गर्दा पीडितलाई लाभ हुने विज्ञहरू बताउँछन्। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। सरकारले निषेधाज्ञाको नयाँ मोडल लागू गरेसँगै उपत्यकाका दैनिक उपभोग्य वस्तुहरूको पसलमा चहल पहल बढेको छ। परिवर्तित नियमअनुसार दैनिक उपभोग्य सामग्रीको पसललाई बिहान 11 बजेसम्म खोल्न दिइएपछि किराना तथा खाद्यान्न पसलहरूमा चहल पहल बढेको हो। एक रिपोर्ट। महामारी नियन्त्रणको लागि गत वैशाख 16 गतेदेखि लागू भएको निषेधाज्ञा असार 1 गतेबाट खुकुलो भएसँगै चहल पहल बढेको छ। सरकारले दैनिक उपभोग्य बिहान 11 बजेसम्म खोल्न दिएपछि पसलहरूमा चहल पहल बढेको हो। यसअघि बिहान 9 बजेसम्म मात्रै अत्यावश्यक पसल खोल्न दिएको थियो। 9 बजेसम्म पसल खोल्न दिँदा उपभोक्तालाई सामग्रीहरू पुर्याउन गाह्रो भएको भए पनि अहिले भने अलिक सहज भएको व्यापारीहरू बताउँछन्। सरकारले परिस्थितिको मूल्याङ्कन गरेर बिस्तारै खुकुलो बनाउँदै जानुपर्ने उनीहरूको भनाइ छ। सरकारले चाहिँ अब यो पहिला 9 बजेसम्म मात्रै गरिरहेको थियो। 9 बजे गर्दाखेरि त हामीलाई धेरै नै गाह्रो भएको थियो। किन भन्दाखेरि अब सामान यहाँ पुर्याउने लैजानेहरू अथवा चाहिँ घर घरमा सामान यो जुन पुर्याउनु पर्ने हुन्छ त्यो पुर्याउनलाई चाहिँ हामीलाई धेरै नै गाह्रो भएको थियो। तर यो अहिले चाहिँ यो अवस्थामा हामीले 11 बजेसम्म गर्दाखेरि चाहिँ अलिकति पहिला भन्दा हामीले हलुका फिल गर्नुभएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष विनोद ताम्रकारले 9 बजेसम्म खुल्दा भ्याइ नभई हुने गरे पनि अहिले भने उपभोक्तालाई आवश्यक सामग्री किन्न सहज भएको बताए। हार्डवेयर र पुस्तक पसल खुल्दा पनि सहज भएको छ। 9 बजेसम्म खोल्दाखेरि चाहिँ मान्छेहरूलाई भ्याइ नभए हुन्थ्यो, दौडादौडी हुन्थ्यो र अहिले 11 बजेसम्म विभिन्न क्षेत्रका अब जस्तै हार्डवेयरहरू भयो, शिक्षाको लागि पुस्तक पसलहरू खोलेकोले अहिले धेरैलाई सहज भएको छ। र अहिले तैपनि यस्तो सहज अवस्थामा पनि नेपाल सरकारले जुन मापदण्ड अपनाएको छ त्यसलाई चाहिँ सबैले अपनाइदिन हुन पनि अनुरोध गर्दै। कोरोना संक्रमणको त्राससँगै सर्वसाधारणमा जीविकाको सवाल पनि छ। कतिपयले त दिनभर काम नगरे साँझ बिहानको चुलो नपर्ने स्थिति पनि छ। त्यसकारण चहल पहल बढे पनि जनस्वास्थ्यका मापदण्ड अपनाउन हेलचक्राइ गर्न नहुने विज्ञहरू बताउँछन्। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको।
जारी निषेधाज्ञाका बीच सरकारले असार 25 गतेसम्म कर तिर्न आग्रह गर्दै सूचना जारी गरेको छ। आन्तरिक राजस्व विभागले आज एक सूचना प्रकाशित गरी कर विवरण तथा कर दाखिला गर्ने म्याद असार 25 गतेसम्म तोकेको हो। विभागका अनुसार 2077 साल चैत्र वैशाख महिनाको मासिक तथा चैत्र वैशाख महिनाको द्विमासिक अवधिको मूल्य अभिवृद्धि कर विवरण र कर दाखिला असार 25 गतेसम्म गरिसक्नुपर्नेछ। त्यस्तै 2077 चैत्र 2078 साल वैशाख महिनाको बुझाउनु पर्ने अग्रिम करकट्टी भएको रकम र त्यसको विवरण पनि असार 25 गतेसम्म बुझाउनु पर्नेछ। सर्वोच्च अदालतले मंगलबार सरकारले आर्थिक ऐन 2077 को दफा 19 बमोजिम सूचना जारी गरेर कर तिर्ने समय तोक्न सक्ने आदेश दिएको थियो। धितोपत्र बोर्डले मंगलबार जारी गरेको विज्ञप्ति नेपाली शेयर बजार घटाउने मुख्य कारक बनेको छ। बोर्डले 51 वटा कम्पनीतर्फ औला ठड्याउँदै विज्ञप्ति प्रकाशित गरेपछि आम लगानीकर्ताको मनोविज्ञान कमजोर भएको छ। तर केही लगानीकर्ताले बोर्डको कदम स्वागत योग्य भनेका छन्। एक रिपोर्ट। धितोपत्र बोर्डले नामै तोकेर 51 वटा सूचीकृत कम्पनीलाई जोखिमयुक्त र घुमाउरो पाराले खराब कम्पनी भनेसँगै नेपाली शेयर बजारमा प्रत्यक्ष प्रभाव परेको छ। मंगलबार नियामक निकायको इतिहासमै पहिलो पटक कम्पनीको नामै तोकेर खराब भनिदिएपछि बुधबारको बजारमा पहिरो नै गएको छ। अधिकांश हाइड्रो पावर कम्पनीहरूको भाउ सर्किट लाग्ने तहमा घटेका छन्। फाइनेन्स कम्पनीहरूमा पनि प्रत्यक्ष प्रभाव परेको छ। पछिल्ला दिनहरूमा अस्वाभाविक रूपमा बढेका समूहहरू हाइड्रो पावर, फाइनेन्स र विकास ब्याङ्कहरू थिए। बुधबार ती समूहहरूमा नै बढी करेक्सन आएको छ। बोर्डले प्रकाशित गरेका 51 वटा कम्पनी मात्र होइन, अरू सबै समूहका सूचकमा पनि प्रभाव देखिएको छ। माइक्रो फाइनेन्स समूह भने तुलनात्मक रूपमा मजबुत देखिएको छ। यो समूहको मात्र सूचक सकारात्मक देखिएको छ। माइक्रो फाइनेन्स कम्पनीहरूको शेयर मूल्य केही समय यता खासै वृद्धि हुन सकेका थिएनन्। बजार परिसूचक नेप्से घटे पनि खरिद बिक्री रकम भने औसतमा राम्रो रहेको छ। अघिल्ला दिनहरूको तुलनामा घटे पनि औसतमा भने कारोबार रकम राम्रो रहेको हो। शेयर बजारको आधारभूत विश्लेषणमा के इपिएस र पी रेसियो मात्रै हेर्ने हो भन्दै केही लगानीकर्ताले प्रश्न समेत उठाएका छन्। त्यो क्राइटेरिया बनाएर कारबाही गरिराखेको अगाडि बढाएको भएसम्म त्यो ठिकै थियो होइन। पहिला पनि गरिरहेको थियो, जस्तै विशाल बजारले गर्यो, एउटा यो खानी खोलाले गर्यो, तर फेरि खोलेपछि त्यो सर्किट लाग्ने गरिकन काम भयो होइन। त्यसमा पनि केही यो फितलो देखियो होइन। धितोपत्र बोर्डले एउटा विज्ञप्ति निकालेर यस्तो सर्कुलर निकालेर होइन, कम्पनीको नामै प्रकाशित 51 वटा कम्पनीलाई अनि ब्ल्याक लिस्टेड त होइन, ब्ल्याक लिस्टेड जस्तै भयो। धितोपत्र बोर्डले निकालेको विज्ञप्ति चाहिँ स्वागत योग्य नै छ। तर बोर्डले विज्ञप्ति निकाल्दाखेरि चाहिँ तपाईँको वित्तीय क्षमताको मूल्याङ्कनको आधारमा जोखिमयुक्त कम्पनी भनेर यसरी यो 51 वटै कम्पनी चाहिँ यो तोक्नु, अनि त्यस पछाडि तपाईँको त्यो 51 वटा कम्पनी तोक्दाखेरि चाहिँ अध्ययनका लागि छनौट गरिएका कम्पनीहरू वा सूचीकृत सङ्गठित संस्थाहरू भन्न चाहिँ यो कतिको जायज हो होइन। तर विगत लामो समयदेखि बजारमा चलखेल भएको चर्चा चलि नै रहेको थियो। केही कम्पनीको मूल्य अस्वाभाविक रूपमा बढिरहँदा साना लगानीकर्ता फस्ने त्रास समेत पैदा भएको अवस्थामा बोर्डको निर्णय सकारात्मक भएको विश्लेषण समेत भएको छ। केही लगानीकर्ताले बोर्डको कदमलाई स्वागत गरेका छन्। धितोपत्र बोर्डले जुन 51 वटा कम्पनीको लिस्ट जारी गरेको छ, यो लिस्ट जारी गरेको कामको म धितोपत्र बोर्डको प्रशंसा गर्दछु। तर यो लिस्टमा केही कम्पनीहरू पर्न नहुने कम्पनीहरू 2-4 कम्पनी परेका छन् र केही पर्नुपर्ने 2-4 कम्पनीहरू छुटेका छन्। मंगलबार नेप्सी सूचक 52.41 अङ्कले घटेर 2969.69 बिन्दुमा आइपुगेको छ। 219 कम्पनीको 2,82,89,000 भन्दा बढी किता शेयर खरिद बिक्री भएको छ। खरिद बिक्री रकम 60,90,00,000 रुपियाँ भन्दा बढी सहित नेपाल पुनर्बिमा कम्पनी अग्रस्थानमा रहेको छ। त्यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमशः हिमालय डिस्टिलरी र नेसनल हाइड्रो पावर कम्पनी रहेका छन्। सीईडीबी हाइड्रो पावरको भाउ सर्किट लाग्ने गरी वृद्धि भएको छ। 17 कम्पनीको भाउ 9% भन्दा बढीदेखि सर्किट लाग्ने तहमा घटेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति जो बाइडेन र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच आज स्विट्जरल्यान्डको राजधानी जेनेभामा पहिलो प्रत्यक्ष भेटवार्ता हुँदैछ। अमेरिका रुस सम्बन्ध निकै तल्लो स्तरमा पुगेकै समयमा यो बहुप्रत्यक्षिक भेटवार्ता हुन लागेको हो। विगत 4 महिनादेखि दुवै नेताले एकअर्का विरुद्ध तीखा व्यङ्ग्य र धम्कीपूर्ण भाषा प्रयोग गर्दै आएका थिए। राष्ट्रपति बाइडेनले अमेरिकी चासोका क्षेत्रमा रुसी संरक्षण प्राप्त ह्याकरहरूले देशपूर्ण साइबर आक्रमण गर्न रुसी राष्ट्रपतिले उक्साएको आरोप लगाएका छन्। साथै उनले रसियाका अग्रणी विपक्षी नेतालाई अलोकतान्त्रिक विधिबाट जेलमा राखेको तथा अमेरिकी राष्ट्रपतीय चुनावमा रुसले हस्तक्षेप गरेको बताएका छन्। तर रुसी राष्ट्रपति पुटिनले अमेरिकी आरोपहरूको खण्डन गरिरहेका छन्। अमेरिकी संसदमा गत जनवरी 6 मा भएको घटनालाई दृष्टान्त बनाउँदै राष्ट्रपति पुटिनले अमेरिकाले लोकतान्त्रिक मूल्य मान्यतालाई लिएर अरूलाई पाठ नपढाएको ठिक हुने बताएका थिए। अहिले दुवै नेता जेनेभामा प्रत्यक्ष भेटवार्ताका लागि तयार भएका छन्। यो वार्ता 4 देखि 5 घण्टा चल्ने अनुमान गरिएको छ। राष्ट्रपति बाइडेनले यो वार्ता दुवै देशबीच सम्बन्ध सामान्यीकरणमा एउटा महत्त्वपूर्ण कदम हुने बताएका छन्। इजरायलले प्यालेस्टाइनको गाजा क्षेत्रमा फेरि आक्रमण गरेको छ। गाजा शहरमा आज बिहानै विस्फोट भएको थियो। विद्रोही समूह हमासले इजरायलको क्षेत्रमा बेलुन खसालेर आगलागी गराएको र त्यसको जवाफमा हवाई हमला गरेको इजरायलले जनाएको छ। इजरायल र प्यालेस्टाइन बीच 11 दिन लामो युद्धपछि गएको मे 21 मा युद्ध विराम भएको थियो। इजरायलले विज्ञप्ति निकालेर हमासले आगो भरिएका बेलुन पठाएर आफूहरूको कम्तीमा 20 ठाउँमा आगलागी गराएपछि गाजामा रहेका सैन्य क्षेत्रमा आक्रमण गरेको जानकारी दिएको छ। हिजो हमासले जेरुसलेममा कारबाही गर्ने चेतावनी दिएको थियो। इजरायलले देशमा आगो प्रतिरोधी संयन्त्रलाई मजबुत बनाएको बताएको छ। अब खेलकुद समाचार। नेपाल एसियन कप फुटबल छनौटको तेस्रो चरणमा प्रवेश गरेको छ। एसियाली फुटबल महासंघले छनौट प्रक्रिया संशोधन गरेसँगै नेपाल प्लेअफ नखेलिकन सिधै तेस्रो चरणमा प्रवेश गरेको हो। एसियन कपको आयोजक चीन र विश्वकपको आयोजक कतारले विश्वकप छनौट तथा एसियन कपमा स्थान बनाएपछि हरेक समूहको चौथो स्थानमा रहने टोली सिधै तेस्रो चरणमा प्रवेश गरेका हुन्। पुछारका टोलीले भने तेस्रो चरण पुग्नका लागि प्लेअफ नै खेल्नुपर्नेछ। नेपालसँगै थाइल्यान्ड, सिङ्गापुर, मङ्गोलिया, मालदिप्स, हङकङ, श्रीलङ्का, यमन, बङ्गलादेश, म्यानमार र अफगानिस्तानसँग तेस्रो चरणमा पुगेका छन्। विश्वकप छनौट अन्तर्गत समूह बी मा रहेको नेपालले 2 पटक चाइनिज ताइपेईलाई हराएर चौथो स्थान सुरक्षित गरेको थियो। युरोपको विभिन्न 11 शहरमा आयोजना भइरहेको 16औं संस्करणको युरोकप फुटबलमा आज 3 खेल हुँदैछन्। युरोकपमा आज समूह ए को 2 खेल र समूह बी को 1 खेल हुनेछ। आज हुने पहिलो खेलमा फिनल्यान्ड र रुस बीच प्रतिस्पर्धा भइरहेको छ। फिनल्यान्ड लगातार दोस्रो जित निकाल्ने योजनामा हुनेछ। पहिलो खेलमा फिनल्यान्डले डेनमार्कलाई 1-0 ले हराएको थियो। 3 अङ्क जोडेको फिनल्यान्ड समूहको दोस्रो स्थानमा रहेको छ। रुस भने पहिलो जित निकाल्ने योजनामा हुनेछ। पहिलो खेलमा रुस बेल्जियमसँग 3-0 गोल अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा वेल्स र टर्की बीच प्रतिस्पर्धा हुनेछ। समूह ए को वेल्स र टर्की बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। वेल्स पहिलो जितको खोजीमा हुनेछ। पहिलो खेलमा वेल्सले स्विट्जरल्यान्डसँग 1-1 गोलको बराबरी खेलेको थियो। टर्की पहिलो अङ्क जोड्न चाहन्छ। टर्कीलाई पहिलो खेलमा इटालीले 3-0 ले हराएको थियो। यस समूहमा वेल्स 1 अङ्क जोडेर तेस्रो र टर्की अङ्कविहीन रहँदै पुछारमा रहेको छ। आज हुने तेस्रो खेलमा इटाली र स्विट्जरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। इटाली र स्विट्जरल्यान्ड बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। इटाली लगातार दोस्रो जित निकाल्ने योजनामा हुनेछ। पहिलो खेलमा इटालीले टर्कीलाई हराएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षापछि देशभरको जनजीवन कष्टकर। सिन्धुपाल्चोकमा मात्र 7 जनाको निधन। देशभर सयौं घर बगायो। हजारौं मानिस विस्थापित। थप उपचारको लागि दिल्ली प्रस्थान गर्नु अघि खनाल र ओली बीच फोन वार्ता। पार्टी विवाद चिन्ताको विषय भएको भन्दै तत्काल समाधान खोज्न खनालको आग्रह।
कोरोनाबाट थप 52 जनाको मृत्यु, 2828 जनामा संक्रमण पुष्टि। कोरोना जितेका मानिसमा पनि देखिन थाल्यो विभिन्न स्वास्थ्य समस्या। धितोपत्र बोर्डको विज्ञप्तिपछि नेपाली शेयर बजारमा भारी गिरावट, नेप्से सूचक 52 अङ्कले घट्यो। बोर्डको निर्णयले पायो मिश्रित प्रतिक्रिया। र कतारले विश्वकप छनौटमा स्थान पाएपछि नेपाललाई अवसर, एसियन कप फुटबल छनौटको तेस्रो चरणमा प्रवेश। युरोकपमा भने आज 3 खेल हुँदै। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।